मा आउन सक्ने जुन जोखिम छ जति न्यून गर्न सकियो उति निर्धक्कपूर्वक आर्थिक कारोबार बढ्छ र त्यसको त्यो लगानी गर्दा खास गरेर साना लगानीकर्ता डिपोजिटर हार्ड अर्न मनी र त्यसलाई फेरि क्रेडिटरहरूले पनि फेरि आफ्नो जोखिम कति सुरक्षा भएको छ भने हेर्ने नै भयो ब्याङ्क वित्तीय संस्था त्यो जोखिम जति हामी कम गर्न सक्छौँ उति ज्यादा साना साना बचतकर्ताहरूको पुँजी प्रभाव हुन्छ अर्थतन्त्रमा त्यसले हाम्रो अर्थतन्त्रमाथि उठ्छ जति यस किसिमको साना साना कर्जाहरू प्रभाव हुन्छ साना साना उद्योग व्यवसाय स्थापना हुन्छन् त्यसले नै ज्यादाभन्दा ज्यादा रोजगारी सिर्जना गरिराखेका छन् ठुलो ठुलो इन्स्टिट्युसनहरूले चाहिँ धेरै रोजगारी सिर्जना गर्न सक्दैन संसारभरिकै यही त्यसमा साना साना हजारौँ जताततै छरिएर रहेका केही व्यवसायीहरूले धेरै रोजगारी सिर्जना गर्छन् र त्यो रोजगारी आम सर्वसाधारणले प्राप्त गर्छ त्यस हुनाले पनि मलाई लाग्छ यो स्किमलाई हामी मजबुत गर्न जरुरी छ त्यो स्किमलाई विस्तार गर्नु जरुरी छ त्यसै हुनाले यसलाई सरकारले ओन गरेका छ अर्थ मन्त्रालयले सरकारको तर्फबाट लगानी गरेका छ र मलाई लाग्छ यो जमाना इफिसियन्सीको जमाना हो टेक्नोलोजीमा परिवर्तन आइराखेका छ इन्फर्मेसन टेक्नोलोजी डिजिटल इकोनोमीको हामीले कुरा गरिराखेका छौँ त्यस कारण हामीले यसमा चाहिँ यो टुल्सलाई हामीले भरपूर प्रयोग गर्नुपर्छ यसले हाम्रो कस्ट ट्रान्ज्याक्सन कस्ट कम गर्छ र आम त्यस्ता साना उद्यम व्यवसायी र डिपोजिटरहरूलाई चाहिँ सहज रूपमा यो सिस्टममा जोड्न सक्दछ त्यस कारण मलाई लाग्छ यो अहिले यो आइटी रेगुलेसन जुन भएको छ र त्यसले कस्ट अफ ट्रान्ज्याक्सनलाई घटाएको छ यसलाई हामी बढीभन्दा बढी एडप्ट गर्न जरुरी छ यसलाई हामीले चाहिँ ग्रहण गर्न जरुरी छ भन्ने मलाई लाग्छ र आउने दिनमा यो कर्जा सुरक्षण जुन यो संस्था छ यसले यो काममा अग्रणी भूमिका निर्वाह गर्नेछ यो निक्षेप तथा कर्जा सुरक्षण कोष यसले चाहिँ सशक्त भूमिका निर्वाह गर्न सकोस् जसले जुन ब्याङ्कहरूले चाहिँ ल्यान्ड गर्ने ल्यान्ड नगर चुप्लाएर बस राख त्यहीँ राखेर केही पनि नगर भनेर यो चाहिँ चेन नेगेटिभ चेनको जुन साइकल छ यसलाई चाहिँ हामीले चाहिँ अन्त गर्नुपर्छ अब अर्थतन्त्रमा रिसोर्सेस छ यो चलायमान हुँदा आर्थिक गतिविधि बढ्छ आर्थिक गतिविधि बढ्दाखेरि रोजगारी बढ्छ र राजस्वमा जुन चाहिँ दबाब परेको छ त्यो दबाबको पनि अन्त्य हुन्छ र त्यसले हाम्रो चाहिँ लगानी गर्ने पब्लिक स्पेन्डिङको क्षमता बढ्छ क्यापिटल एक्सपेन्डिचरको क्षमता बढ्छ त्यस कारण यो अब यो चाहिँ नेगेटिभ साइकललाई अब यो पोजिटिभ यो कुचक्रलाई चाहिँ सुचक्रमा बदल्न जरुरी छ निजी क्षेत्रले पनि अब पोजिटिभ मेसेज चाहिँ प्रभाव गर्नु छ समस्याहरू छ समस्या नभए उहाँलाई अप्ठ्यारो नपरे कतिपय जुन जुन ठाउँबाट हामीले त्यसलाई चाहिँ फेसिलिटेट गर्नुपर्ने फेसिलिटेट गर्नुपर्छ तर जति त्यसलाई चाहिँ हामीले एम्प्लिफाई गरेर चाहिँ प्रस्तुत हुन्छौँ इट विल बी सेल्फ डिफिटिङ आफै माथि त्यो चाहिँ यो खुट्टामा पञ्चर हाल्ने जस्तो हुन्छ त्यो पनि नहुने ब्याङ्कर साथीहरूले पनि फेसिलिटेट गर्नु अझ यहाँ चाहिँ केही ब्याङ्करहरूले अझ ब्याज बढाइदिनु अब घटाउनु होला भनेर चाहिँ स्थानीय निकायको पनि अलिकति हामीले उ गर त्यो चाहिँ त्यहाँ चाहिँ त्यसलाई काउन्ट गर्ने उसमा चाहिँ राख्यौँ घटिरहेछ सरकारी ब्याङ्कहरूले केहीले चाहिँ घटाउनु अरूले घटाइरहनु भएको छ
यतातर्फ पनि यहाँहरुले चाहिँ ध्यान दिउ र सरकारको तर्फबाट र मेरो तर्फबाट यो इकोनोमीलाई फेरि चाहिँ एउटा लयमा ल्याउन सम्पूर्ण सहयोग हुनेछ सम्पूर्ण कोसिस हुनेछ।